शिक्षक लाइसेन्स निमाविर मावी तह नेपाली विषयको पहिलो पत्र अन्तर्गत खण्ड खको विषयगत प्रश्न अन्तर्गत एकाइ तिन शिक्षण विधि र शैक्षिक सामग्रीको प्रयोग भन्ने पाठबाट प्रश्न र उत्तरलाई वाचन गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, शिक्षण सिकाइ प्रक्रियामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग र महत्त्व उल्लेख गर्नुहोस्। प्रश्नलाई पुनः दोहोऱ्याउन चाहेँ मैले, शिक्षण सिकाइ प्रक्रियामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग र महत्त्व उल्लेख गर्नुहोस्। उत्तर, विश्वमा घटेका प्रतिपादित सिद्धान्त ज्ञान एवं नवीन सूचनाहरूलाई तत्क्षण प्राप्त गर्न सकिने अवस्था सिर्जना भएको छ। यसका पछाडि सूचना तथा सञ्चार प्रविधिको विशिष्ट भूमिका रहेको देखिन्छ। यसअनुसार सिकाइ शिक्षणका क्रममा विद्यार्थीहरू कम्प्युटर इन्टरनेट मल्टिमिडिया आदिको पहुँच र प्रयोगबाट टाढा हुन सक्दैन। साथै शिक्षण परिपाटीमा खुला तथा दूर शिक्षा, अनलाइन शिक्षा, भिडियो लाइभ शिक्षा लगायतका पद्धति प्रयोग गरिनु पर्दछ। यसको समुचित प्रयोगबाट विद्यार्थीहरूमा अपेक्षित सिप विकास सम्भव हुने तथा विद्यार्थीहरूको सर्वाङ्गीण विकास हुने मानिन्छ। सिकाइ शिक्षणमा सूचना र सञ्चार प्रविधिको प्रयोगले सिकाइमा सहजीकरण आउनुका साथै शिक्षण उपलब्धिपूर्ण बन्ने समेत ठानिन्छ। यसको प्रयोगले विद्यार्थीहरूले आफूलाई आवश्यक ज्ञान एवं जानकारी जहाँ कहीँ बसी प्राप्त गर्न सक्दछन्। विद्यालय शिक्षाका क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग व्यवहारलाई तत्काल बढाइ सिकाइलाई समय सापेक्ष रूपमा अघि बढाउनु पर्ने युगीन आवश्यकता समेत बढ्दै गएको छ। सूचना तथा सञ्चार प्रविधिको महत्त्व, सूचना तथा सञ्चार प्रविधिको महत्त्व निम्नअनुसार रहेका छन्। सूचना तथा सञ्चार प्रविधिले सिकारुलाई अनलाइनको पहुँचसम्म पुर्याउँछ। यसले जहाँसुकै बसेर पनि भाषिक अभिमतमा वृद्धि गर्न सघाउँछ। यसले शिक्षणमा प्रयुक्त स्रोत साधन र समयको अधिकतम सदुपयोग गर्न मद्दत गर्छ। यसले सिकारुको सिकाइमा आत्मविश्वासी तथा स्वावलम्बी भावना विकास गर्छ। यसले सिकाइ प्रक्रियामा तत्कालै पृष्ठपोषण दिने मार्ग देखाउँछ। यसले सिकाइ क्रियाकलापको गुणस्तरीयता र विश्वसनीयता बढाउँछ। यसले शिक्षकको पेसागत अभिक्षमता वृद्धि गर्छ। यसको प्रयोगबाट सिकारु आफ्नै गतिमा सिक्ने बानीको विकास गर्न सक्छ। यसको प्रयोगबाट शिक्षणीय जटिलता तथा समस्याहरूलाई तत्कालै समाधान गर्न मद्दत मिल्छ। अत सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकाइलाई सहज पहुँचमा पुर्याउने कार्य गरी दैनिक आवश्यकतालाई परिपूर्ति गर्दै आएको छ। यसले शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्न, सिकाइ शिक्षणमा शिक्षकलाई अध्यावधिक तुल्याउन, सिकाइलाई रोचक, सरल र आकर्षक ल्याउन, शिक्षण विधिमा विविधता ल्याउन तथा सिकाइ क्षमताको दर बढाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यस्तै दोस्रो प्रश्न रहेको छ, भाषा शिक्षणमा स्थानीय सामग्रीको उपयोग लेख्दै स्थानीय विज्ञताको प्रयोग उपयोगबारे चर्चा गर्नुहोस्। पुनः दोहोऱ्याएँ, भाषा शिक्षणमा स्थानीय सामग्रीको उपयोग लेख्दै स्थानीय विज्ञताको प्रयोग उपयोगबारे चर्चा गर्नुहोस्। उत्तर, भाषाका बारेमा गरिने शिक्षण नै भाषा शिक्षण हो। भाषाको सहज र सरल शिक्षण स्थानीय सामग्रीका सहायताले गरिने गरिन्छ, जसको प्रभावकारी शिक्षणमा यसको ठूलो सहयोग रहन्छ। शैक्षिक सामग्रीको प्रयोग गर्दा कम मूल्य पर्ने, मूल्य नै नपर्ने गरी निर्माण र प्रयोग गर्नुपर्दछ। यस्ता खालका सामग्रीहरूलाई स्थानीय स्रोत सामग्री भनिन्छ। यस्ता स्थानीय सामग्रीको निर्माण गर्दा मूल्य नै नपर्ने वा कम मूल्य पर्ने सामग्री हुनुपर्दछ। शिक्षकले शैक्षिक सामग्रीको निर्माण गर्दा यस्ता सामग्रीको छनौट गर्न सक्नुपर्दछ। यी सामग्रीको उपयोगद्वारा भाषाको शिक्षणमा सान्दर्भिकताका साथै कम मूल्य पर्ने हुन्छ। यस्तै सिकाइ दिगो हुने र फालिएका वस्तुको प्रयोग गर्ने बानी बस्ने, सृजनात्मक क्षमताको विकास हुने गर्दछ। स्थानीय विज्ञताको प्रयोग उपयोग, स्थानीय रूपमा रहेको शिक्षित व्यक्तिहरूद्वारा साक्षरताको लागि तयार गरिएका सामग्रीलाई स्थानीय विज्ञद्वारा निर्मित सामग्री भनिन्छ। स्थानीय तहमा रहेका अनुभवी र ज्ञान सिपयुक्त व्यक्तिलाई शिक्षित व्यक्ति भन्ने गरिन्छ र उनीहरूद्वारा तयार गरिएका सामग्रीले साक्षरतामा सहयोग पुर्याउँछ भन्ने विश्वास गरिन्छ।
स्थानीय तहमा बसेका व्यक्तिहरूले स्थानीय समस्याहरू बुझ्दछन्। स्थानीय तहका आवश्यकताहरू स्थानीय मानिसहरूका चाखका कुराहरू त्यहाँका बुजुर्गहरूले बुझ्दछन्। उनीहरूले क्रमिक रूपमा मिलाएर सामग्रीहरू तयार गर्न सक्दछन्। यी सामग्रीको निर्माणमा स्थानीय विज्ञताको प्रयोग गर्नुका कारण स्थानीय तहका आवश्यकता र चाहनाहरू बुझ्नु, स्थानीय सामग्रीहरूलाई प्रयोगमा ल्याउनु आर्थिक रूपबाट कम खर्चिलो हुनु र सिकारु केन्द्रित बनाउन सक्नु हो। प्रबुद्ध व्यक्तिहरूद्वारा तयार गरिएका सामग्रीहरू पाठ्य सामग्री, पूरक अध्ययन सामग्री र स्व अध्ययन सामग्री र सन्दर्भ सामग्रीका रूपमा समेत प्रयोग गर्न सकिन्छ। प्रबुद्ध व्यक्तिहरूद्वारा निर्माण गरिने यस्ता सामग्रीहरू साक्षरतासँग सम्बन्धित उपयोगमा आउन सक्ने सम्बन्धित सहभागीहरूले रुचाउने आदि हुनु जरुरी छ। विज्ञ व्यक्तिहरूले आफ्ना आफ्ना बौद्धिकता, कला र सिपका आधारमा निर्माण गरिएका सामग्रीहरू काम लाग्ने हुँदैनन्। यसका लागि निश्चित प्रक्रिया र निश्चित चरणहरू पुरा गरेकै हुनुपर्दछ। अतः स्थानीय स्तरबाट प्राप्त गरिने कम मूल्य वा मूल्य नै नपर्ने सामग्री जुन सामग्रीसँग विद्यार्थी परिचित हुन्छन् र यसको प्रयोगले शैक्षिक स्तरमाथि उठ्ने हुन्छ, स्थानीय विज्ञहरूको प्रयोगले आवश्यकता चाहना सिकाइमुखी बनाउन सामग्री निर्माण र प्रयोगमा ल्याउने जस्ता कार्य गरेको पाइन्छ। त्यसैले पनि स्थानीय विज्ञको प्रयोग गर्नु युक्तिसङ्गत रहेको पाइन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विधा र सिपको शिक्षणको परिचय दिँदै विधाका माध्यमबाट सिपहरूको शिक्षण गर्ने तरिका उल्लेख गर्नुहोस्। प्रश्न पुनः, विधा र सिपको शिक्षणको परिचय दिँदै विधाका माध्यमबाट सिपहरूको शिक्षण गर्ने तरिका उल्लेख गर्नुहोस्। उत्तर, कुनै पनि भाषा साहित्यका विविध प्रकारका ढाँचाका अभिव्यक्ति तथा रचनालाई साहित्यिक विधा भनिन्छ। यस्ता साहित्यिक विधालाई साहित्यका हाँगा वा प्रकार पनि भनिन्छ। यस्ता विधा सम्बन्धी ज्ञान, सिप, क्षमता, शिक्षण गर्ने कार्यलाई विधा शिक्षण भनिन्छ। भाषाको शिक्षण गर्न भनेको भाषिक सिप शिक्षण गर्नु हो। भाषाका विभिन्न विधा र भाषा तत्त्व व्याकरणका माध्यमबाट भाषा सिक्ने गरिन्छ। मूलतः भाषा शिक्षण गर्नु भनेको भाषाका सुनाइ, बोलाइ, पढाइ र लेखाइ सिपको आर्जन गर्नु हो। विधाका माध्यमबाट सिपको शिक्षण गर्ने तरिका, विधाका माध्यमबाट सिपको शिक्षण गर्ने तरिका। साहित्यका विधाहरू भाषा शिक्षणका साधन हुन्। नेपाली भाषा पाठ्यक्रममा यिनलाई सुनाइ, बोलाइ, पढाइ र सिकाइका माध्यमका रूपमा राखिएको छ। पाठगत रूपमा राखिएका विधालाई शब्दभण्डार, वर्णविन्यास, कार्यमूलक व्याकरणमा उपयोग गर्नु आवश्यक हुन्छ। त्यसै गरी पाठ, श्रवण, उच्चारण, सस्वर र मौन पठन, शब्दको अर्थ र वाक्यमा प्रयोग, प्रश्नोत्तर, कथा निर्माण, बुदा टिपोट, व्याख्या, सारांश, घटनाक्रम मिलान, लययुक्त सस्वर वाचन, संवाद, मनोवाद र दैनिकी लेखन, भूमिका, अभिनय, चिठी, विज्ञापन, संवेदना, निमन्त्रणा लगायतका व्यवहारिक लेखनका लागि यी विधा उपयोगी रहेका हुन्छन्। विधालाई विशुद्ध साहित्यिक पाठका रूपमा नभई तिनको भाषापरक स्वरूप, सौन्दर्यात्मक र सामाजिक सांस्कृतिक बोधका रूपमा बुझी मूलतः बोध र अभिव्यक्तिको अभ्यास गर्ने सामग्रीका रूपमा उपयोग गर्ने दृष्टिकोण राख्न वाञ्छनीय छ। व्याकरण शब्द भण्डार, वर्णविन्यास तथा चिन्ह प्रयोगको शिक्षणलाई रचना र प्रयोगका माध्यमबाट मात्र शिक्षण गर्नु उपयुक्त हुन्छ। भाषा सदैव सन्दर्भमा मात्र सार्थक हुने र सन्दर्भ रचना पाठ वा सङ्कथनबाट मात्र प्रस्तुत हुने हुँदा उपयुक्त किसिमका भाषा तत्त्वलाई स्वतन्त्र रूपमा नभई पाठ वा रचनाका आधारमा शिक्षण गर्नुपर्छ र मूल्याङ्कन पनि त्यसरी नै सर्वथा अपेक्षित छ। अतः विधा र सिप साहित्यको आत्मा जस्तै छन्, जसले गर्दा शिक्षणलाई प्रत्यक्ष रूपमा सहयोग पुर्याएको पाइन्छ। पाठगत रूपमा राखेका विधालाई शब्द भण्डार, वर्णविन्यास, कार्यमूलक व्याकरण, श्रवण, उच्चारण, प्रश्नोत्तर, घटनाक्रम मिलान, लययुक्त सस्वर वाचन आदिको प्रयोग गरी गरिने तरिका अति उपयुक्त र व्यावहारिक रहेको पाइन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सिकाइ कार्यकलापमा प्रयोगात्मक कार्य, परियोजना कार्य र सम्पर्क कक्षा सहभागिताको छोटो परिचय दिनुहोस्। सिकाइ कार्यकलापमा प्रयोगात्मक कार्य, परियोजना कार्य र सम्पर्क कक्षा सहभागिताको छोटो परिचय दिनुहोस्। उत्तर,
व्यवहार परिवर्तनका लागि सिकाइ आवश्यक हुन्छ। कक्षा कोठामा बालबालिकाको बौद्धिक स्तरमा परिवर्तन गर्नका लागि सिकाइका कार्यकलापको महत्त्वपूर्ण भूमिका रहन्छ, जसको सहयोगले सिकाइ मजबुत, सार्थक र व्यवहारिक हुन पुग्दछ। जुन कार्यकलापहरू निम्नअनुसार रहेका छन्। क नम्बरमा छ प्रयोगात्मक कार्य। विद्यार्थीको पढाइ क्षमता सुधार गर्न र व्यक्तिगत र सामूहिक क्षमता विकास गर्नका लागि सिपका साथै प्रयोगात्मक कार्य अति आवश्यक हुन्छ। भाषा सिकाइको सहज सम्बन्ध प्रयोगसँग भएकै कारण पनि प्रयोगात्मक कार्य गर्नुपर्ने देखिन्छ। सुनाइ र बोलाइका लागि विद्यार्थीहरूलाई अधिकतम मात्रामा प्रयोगात्मक कार्य सञ्चालन गर्ने गरिएको छ। कक्षा कोठामा प्रयोगात्मक कार्यका लागि श्रुति लेखन, सस्वर वाचन, कुराकानी वा संवाद, छलफल तथा प्रश्नोत्तर, वस्तु वा चित्र, वर्ण अनुभव वा घटना वर्णन जस्ता कार्यकलाप सञ्चालन गर्नुपर्दछ। ख नम्बरमा छ परियोजना कार्य। सिकारुलाई आफैले गर्ने र सिक्ने वातावरण सिर्जना गर्ने कार्य परियोजना कार्य हो। परियोजना किताबी ज्ञानलाई व्यवहारमा प्रयोग गरेर सिक्ने कुरासँग सम्बन्धित हुन्छ। यो व्यावहारिक प्रकृतिको सिकाइ हो। भाषा शिक्षकले विद्यार्थीलाई विविध कार्य गर्न लगाउँछन्। विद्यार्थीले ती कार्यहरू गरेर सिक्छन्। यो कक्षाभित्र र कक्षा बाहिर गरिने विविध क्रियाकलापसँग सम्बन्धित हुन्छन्। परियोजनामा शिक्षकले सहभागी भूमिका खेल्छन्। विद्यार्थीले शिक्षकले लगाएका कार्यकलाप गर्छन्। विद्यार्थीका कार्यमा देखिएका समस्या शिक्षकले सहजीकरण गरिदिन्छन्। परियोजनाबाट प्राप्त सिकाइले जीवन जिउने कला, समूहमा काम गर्ने बानी खोजेर काम गर्ने सिप जस्ता कुरा सिकाउँछ। ग नम्बरमा छ सम्पर्क कक्षा सहभागिता। नेपाली भाषा शिक्षाको कक्षामा विभिन्न प्रकृतिका विद्यार्थीहरू रहेका हुन्छन्। तिनीहरूले सिकाइको गति, कठिनाई, स्तर, रुचि, क्षमता आदि विभिन्न प्रकृतिको रहेका हुन्छन्। सिकाइको गति तथा स्तर कमजोर भएका विद्यार्थीहरूलाई छुट्टै समयमा सिकाइ सहजीकरण कार्यकलाप सञ्चालन गर्न सकिन्छ। यसरी विद्यार्थीहरूको आवश्यकताअनुसार सम्पर्क कक्षामा शिक्षण गर्नुपर्दछ। अत सिकाइ कार्यकलापमा आवश्यक पर्ने यी कार्यहरूले विद्यार्थीको क्षमता र स्तरमा प्रत्यक्ष सहयोग गर्ने गर्दछ। सिकाइ यस्तो कुरा हो जसले विद्यार्थीको वैयक्तिक व्यवहारलाई परिवर्तन गर्ने र सिकाइलाई दिगो बनाउँदछ। विद्यार्थीमा प्रत्यक्ष सहभागितामा सञ्चालन गरिएका कार्यकलापहरूबाट उनीहरूको सिकाइ उपलब्धि बढाउन महत्त्वपूर्ण भूमिका खेल्दछन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सिकाइ कार्यकलापलाई रुचिकर र लाभदायक बनाउन सिकाइ सम्बद्ध सृजनात्मक कार्य, कक्षा कार्य, उपलब्धि परीक्षा र सिकाइ व्यवहारमा आएको परिवर्तन आकलनको भूमिका के रहेको छ प्रष्ट पार्नुहोस्। प्रश्न पुनः, सिकाइ कार्यकलापलाई रुचिकर र लाभदायक बनाउन सिकाइ सम्बद्ध सृजनात्मक कार्य, कक्षा कार्य, उपलब्धि परीक्षा र सिकाइ व्यवहारमा आएको परिवर्तन आकलनको भूमिका के रहेको छ प्रष्ट पार्नुहोस्। उत्तर, सिकाइ सम्बद्ध सृजनात्मक कार्य। सिपहरूको शिक्षणका क्रममा विद्यार्थीहरूलाई विभिन्न कार्यकलापहरू गराउनु पर्दछ। यस क्रममा शिक्षणीय पाठको प्रकृति अनुरूपका सृजनात्मक कार्य गराउनु पर्दछ। उदाहरणका लागि कुनै कथा शिक्षण गरियो भने सोही कथासँग सम्बन्धित रही अन्य स्वतन्त्र तथा निर्देशित कथा लेख्न लगाउने गर्नुपर्दछ। यसै गरी व्याकरण र विधाहरूको लेखन कार्य सञ्चालन गर्न सकिन्छ। कक्षा कार्य। सिकाइ कार्यकलापको क्रममा विद्यार्थीहरूले गर्ने कक्षा कार्यकलाप नै कक्षा कार्य हो। शिक्षण सिकाइ विकासमा सहयोग पुर्याउने खालका हुनुपर्दछ। पाठको प्रकृति अनुसारका कार्यकलाप गराउनु पर्दछ। कविताका छुट्टै हुन्छन् भने कथाका छुट्टै हुन्छन्। यी कार्यकलाप अनुसार कक्षा कार्य सञ्चालन गरिनु पर्दछ, जसमा शिक्षक मार्ग निर्देशका रूपमा रहने गर्दछ। उपलब्धि परीक्षा। भाषाको शिक्षण पश्चात विद्यार्थीको सिकाइमा के कति परिवर्तन भयो भनी लिइने परीक्षा उपलब्धि परीक्षा हो। यहाँ उपलब्धि परीक्षा भन्नाले सिकाइ कार्यकलाप सम्बद्ध परीक्षा भन्ने बुझिन्छ। यस्ता परीक्षामा एकाइ परीक्षा, दैनिक परीक्षा, मासिक परीक्षा, त्रैमासिक परीक्षाहरू पर्दछन्। यी परीक्षाबाट विद्यार्थीको भाषिक सिपको स्तरको उपलब्धिको बारेमा जानकारी लिन सकिन्छ। सिकाइ व्यवहारमा आएको परिवर्तन आकलन। भाषा शिक्षणमा विद्यार्थीहरूलाई भाषिक सिप सम्बद्ध विभिन्न कार्यकलाप गर्न
लगाउनु पर्दछ। यस्ता सिप सम्बद्ध कार्यकलापको निरन्तर अवलोकन तथा निरीक्षण गरी विद्यार्थीहरूको सिकाइ व्यवहारमा आएको परिवर्तनको आकलन गर्न सकिन्छ। विद्यार्थीलाई निश्चित भाषिक परिवेशमा भाषाको प्रयोग गर्न लगाएर त्यसको अवलोकनबाट उनीहरूको सिकाइ व्यवहारमा आएको परिवर्तन आकलन गर्न सकिन्छ। निष्कर्षत शिक्षणलाई व्यापक व्यावहारिक बनाउन सिकाइ सम्बद्ध सृजनात्मक कार्य कक्षा कार्य उपलब्धि परीक्षा र सिकाइ व्यवहारमा आएको परिवर्तन आकलनले विद्यार्थीका व्यवहार र शैक्षिक उन्नति गर्न सहयोग गर्दछ, जसले विद्यार्थीमा रहेका राम्रा र नराम्रा कुरालाई प्रष्टसँग देखाउने गर्दछ। मित्र, यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै शिक्षासँग सम्बन्धित विविध भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।